के तपाईले थाहा छ मृत सागरको नाम किन मृत सागर राखियो? वास्तवमा यसको पानी यति नीलो छ कि यसमा कुनै पनि जीवित प्राणी बाँच्न सक्दैन। तर यसको विशेषता यो हो कि यसको पानीबाट धेरै प्रकारका औषधि पनि बनाइन्छ र यसमा कोही डुब्दैनन्। के तपाईं मृत सागरको रहस्य बुझ्न चाहनुहुन्छ? पानी धेरै नुनिलो मात्र होइन, पोटास, ब्रोमाइड, म्याग्नेसियम, क्याल्सियम, जिंक, सल्फर जस्ता खनिज लवणहरू प्रशस्त मात्रामा पाइने भएकाले यसको पानी वा यसबाट बनेको नुनलाई खानामा प्रयोग गर्न सकिँदैन। अत्याधिक नुनका कारण माछा वा अन्य जलीय जीव यसमा बाँच्न सक्दैनन्। यदि भूलवश कुनै प्राणी मृत सागरमा प्रवेश गर्छ भने तुरुन्तै मर्छ। यसबाहेक यहाँ जलीय वनस्पति पनि बाँच्न सक्दैन, केही ब्याक्टेरिया मात्र पाइन्छ। यही कारणले यसलाई डेड सीको दर्जा दिइएको हो। यो नाम पुरातन ग्रिक लेखकद्वारा दिइएको थियो। हिब्रूहरूले यसलाई नुन समुद्र र अरब लेखकहरूले दुर्गन्धित समुद्र भन्छन्। तपाईँले यो थाहा पाउँदा छक्क पर्नुहुनेछ कि यस समुद्रमा कुनै जलीय जीव बाँच्न नसके पनि यसको पानी धेरै औषधीय गुणले भरिपूर्ण छ। यो धेरै निको नहुने रोगहरूको उपचारमा प्रयोग गरिन्छ। यहाँ पाइने नुन र खनिज लवण हाम्रा लागि बहुमूल्य हुन सक्ने वैज्ञानिकहरूले पनि प्रमाणित गरेका छन्, जसका कारण आज एसियामा मेडिकल टुरिज्मको रूपमा डेड सी आकर्षणको केन्द्र बनिरहेको छ। मृत सागरको उत्तर पश्चिमी भागमा पर्यटन र स्वास्थ्य केन्द्रहरू खोलिएका छन्। मृत सागरको किनारमा रहेको कालो माटो र नुन यहाँ विभिन्न स्पा अर्थात् मसाजको उपचार विधिमा प्रयोग गरिन्छ। मृत सागरको पानीमा सामान्य पानीको तुलनामा भन्दा 20 गुणा बढी ब्रोमिन, 50 गुणा बढी म्याग्नेसियम र 10 गुणा बढी आयोडिन हुन्छ। ब्रोमिनले धमनीहरूलाई शान्त बनाउँछ, म्याग्नेसियमले छालाको एलर्जीसँग लड्छ र वायु मार्गहरू सफा गर्छ, जबकि आयोडिनले धेरै ग्रन्थीहरूको गतिविधि बढाउँछ। सौन्दर्य र स्वास्थ्यको लागि मृत सागरको गुणहरूको उत्पत्तिको कारणले गर्दा धेरै कम्पनीहरूले मृत सागरबाट व्युत्पन्न सामग्रीहरूमा आधारित कस्मेटिक्स बनाउँछन्। यसको तातो सल्फर मुहान र माटोले धेरै रोगहरूको उपचारमा महत्त्वपूर्ण भूमिका खेल्छ, विशेष गरी गठिया र जोर्नी रोगहरूको उपचारमा। विगत 40 वर्षमा यसको पानीको सतह 25 मिटरले घटेको छ। यो अनुमान गरिएको छ कि 2050 यो पूर्ण रूपमा गायब भएको हुन सक्छ। मृत सागर इजरायल र जोर्डन बीच स्थित छ। यसलाई अरबी ताल भनेर चिनिन्छ। मृत सागर पृथ्वीको सबैभन्दा तल्लो बिन्दुमा छ। यो महासागर सबैभन्दा कम ठाउँमा फैलिएको छ। नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, जो जति इजरायलमा हुनुहुन्छ, तपाईँ डेड सी अर्थात् मृत सागरमा गएर नुहाइसक्नु भएको होला। यदि तपाईँ विभिन्न देशमा घुम्ने शौखिन हुनुहुन्छ भने कृपया जीवनमा एकपटक घुम्नु होला। धन्यवाद। यदि यो खबर तपाईँलाई मनपर्छ भने कृपया एक लाइक, एक कमेन्ट र एक सेयर गरेर पेजलाई फलो गरिदिनु होला। कृपया धन्यवाद।